ओम शांति। ओम शांति। ओम शांति। आज फागुन 3 गते सोमबार। बाबा को मुख्य सार, मीठे बच्चे, यो संगम युग हो। मीठे बच्चे, यो संगम युग हो, चढ़ती कला को युग। यसमा सबैको भलो हुन्छ। यसमा सबैको भलो हुन्छ। त्यसैले भनिन्छ तिम्रो चढ्ती कला। तिम्रो चढ्ती कला सबैको भला। मीठे बच्चे, यो संगम युग हो, चढ्ती कलाको युग। यसमा सबैको भलो हुन्छ, त्यसैले भनिन्छ तिम्रो चढ्ती कला सबैको भला। हैन, बाबा भन्नुहुन्छ त कई युगहरू छन् हैन, त सबै युगमा हाम्रो चढ्ती कला हुँदैन, हुन्छ त संगम युगमा जब बाबा आउनुहुन्छ, भगवान यो धरतीमा अवतरित हुनुहुन्छ र हामी सबै मनुष्य आत्माहरूको कल्याण गर्नुहुन्छ र सबैको के हुन्छ त चढ्ती कला हुन्छ। संगम युग भनेकै के हो त? चढ्ती कलाको युग हो। जब चढ्ती कलामा हामी जान्छौँ त सबैको के हुन्छ? भलो हुन्छ, कल्याण हुन्छ। हामी सुध्रिन्छौँ त विश्व सुध्रिन्छ। त हामी परमधाम जान्छौँ, फेरि हाम्रो पछि पछि सबै आत्माहरू के गर्छन् त? हाम्रो साथमै परमधाम विश्राम लिनको लागि आफ्नो घर पुग्छन्। त्यो सृष्टि पुरा सफाई हुन्छ, फेरि हामी तल आउँछौँ। त यो समयमा के हुन्छ त? चढ्ती कला हुन्छ र सबैको भला हुन्छ। प्रश्न: बाबाले सबै ब्राह्मण बच्चाहरूलाई धेरै धेरै बधाई दिनुहुन्छ किन? किन दिनुहुन्छ होला बाबाले बधाई? हैन, दुनियाँमा त व्यक्तिले व्यक्तिलाई बधाई दिन्छ, तर यहाँ त स्वयं भगवानले हामीहरूलाई बधाई दिनुहुन्छ। त कुन कुरामा बाबाले हामीलाई बधाई दिनुहुन्छ? कुन कुरामा होला? कसलाई सोध्दै हुनुहुन्छ बाबाले? उत्तरमा किनकि बाबा भन्नुहुन्छ तिमी मेरा बच्चाहरू मनुष्यबाट देवता बन्छौ। के बन्छौ? मनुष्यबाट देवता बन्छौ। तिमी अहिले रावणको जन्जिरबाट छुट्छौ। तिमी अहिले रावणको जन्जिरबाट छुट्छौ। तिमीले स्वर्गको राजै प्राप्त गर्छौ। तिमीले स्वर्गको राजै प्राप्त गर्छौ। सम्मान सहित पास हुन्छौ। सम्मान सहित पास हुन्छौ। म हुन्न। बाबाले के भन्नुहुन्छ? बच्चे, म त हुन्न। त्यसैले बाबाले तिमीलाई धेरै धेरै बधाई दिनुहुन्छ। बधाई दिनुहुन्छ
तिमी आत्माहरू चङ्गा हौ, तिमी आत्माहरू चङ्गा हौ। तिम्रो डोरी कसको हातमा छ? तिम्रो डोरी मेरो हातमा छ। मैले तिमीलाई स्वर्गको मालिक बनाउँछु, मैले तिमीलाई स्वर्गको मालिक बनाउँछु। बाबाले हामी ब्राह्मण बच्चाहरूलाई कुन कुरामा बधाई दिनुहुँदैछ त? बाबा भन्नुहुन्छ तिमी मनुष्यबाट देवता बन्छौ। कहाँ अहिलेको यस्तो पतित जीवन, होइन, विकारले युक्त जीवन, कहाँ त्यस्तो, होइन। नारायण लक्ष्मी नारायण देवता तुल्य जीवन, कति फरक छ। कस्तो जीवनबाट बाबाले कस्तो जीवनमा लैजानुहुन्छ, होइन। दुनियाँमा पनि कोही बिग्रेको मान्छे राम्रो भयो, होइन, कुनै कारोबार बिग्रेछ उसलाई सफलता मिल्यो भने नि के हुन्छ? बधाई दिन्छ नि। यहाँ पनि बाबाले हामीलाई मनुष्यबाट देवता बनाउनुहुन्छ र अहिले हामी रावणको जन्जिरबाट छुट्छौँ, होइन। पहिला काम विकारको अधीनमा थियौँ, क्रोधको अधीनमा थियौँ, सम्पूर्ण विकारको अधीनमा, होइन, अधीन भएर हामीले कर्म गरेका थियौँ, उसको वशीभूत हामी बनेका थियौँ। र त्यो बन्धनबाट पनि बाबाले हामीलाई के गर्नुहुन्छ? छुटाउनुहुन्छ र राजै, स्वर्गको राजै दिनुहुन्छ र हामी सम्मान सहित पास हुन्छौँ। बाबाले भन्नुहुन्छ म त बच्ची हुन्न, तिमी हुन्छ। र त्यसैले बाबाले हामीलाई धेरै धेरै बधाई दिनुहुन्छ र बाबा आज हामीलाई चङ्गासँग पनि तुलना गर्दै हुनुहुन्छ। तिमी को हौ त? चङ्गा हौ, होइन। र तिम्रो डोरी मेरो हातमा छ, मैले तिमीलाई स्वर्गको के बनाउँछु त? मालिक बनाउँछु। गीत छ आखिर वो दिन आया आज जिसका हमें इंतजार था। ओम शान्ति। यो अमर कथा कसले सुनाइरहनु भएको छ? अमर कथा भन, सत्यनारायणको कथा भन वा तिजरीको कथा भन, ती नै मुख्य छन्। अहिले तिमी कसको सामुन्ने बसेका छौ र कसले तिमीलाई सुनाइरहनु भएको छ, होइन। किनकि हामी घरबाट आउने बेलामा पनि र यहाँ बस्ने बेलामा पनि हामी कुनै स्मृतिमा बसेका छौँ, होइन। बाबाले सोध्नुहुन्छ हामीलाई, भोलि यहाँ त बसे पनि, होइन, बाहिरको काम धन्दा धुरी त्यही स्मृतिमा हामी छौँ भने मुरलीको रस, मुरलीको आनन्द, होइन, आउँदैन। भले यहाँ छौँ, बाहिर बुद्धि हो भने हामी बाहिरै छौँ, यहाँ छैनौँ। त सत्सङ्ग यिनले पनि धेरै गरेका छन्। त्यहाँ त सबै मनुष्यहरू देखिन्छन्, भन्छन् फलाना सन्यासीले कथा सुनाउँछन्, शिवानन्दले सुनाउँछन्। यहाँ त धेरै सत्सङ्ग छन्, गल्ली गल्लीमा सत्सङ्ग छन्। माताहरू पनि पुस्तक लिएर बसेर सत्सङ्ग गर्छन्। त्यहाँ मनुष्यलाई देख्नुपर्छ, तर यहाँ त अद्भुत कुरा छ, तिम्रो बुद्धिमा को छ, होइन। फेरि बाबा प्रश्न गर्नुहुन्छ, अहिले पनि तिम्रो बुद्धिमा को छ? कसले सुनाइरहेको छ? भन्नु त, सबैको बुद्धिमा छ त परमात्मा। तिमीले भन्छौ अहिले बाबा सामुन्ने आउनु भएको छ। निराकार बाबाले हामीलाई पढाउनुहुन्छ। मनुष्यले भन्छन् ईश्वर त नाम रूपदेखि अलग हुनुहुन्छ। बाबाले सम्झाउनुहुन्छ नाम रूपदेखि अलग कुनै चिज हुँदैन। तिमी बच्चाहरूलाई थाहा छ, यहाँ कोही पनि साकार मनुष्यले पढाउँदैन, होइन। 4 वेद 18 पुराण, होइन, गुरु साधु सन्त वेद कसैले पनि यहाँ भगवानले दिएको यो जुन ज्ञान हो त्यो ज्ञान कसैले दिन अहिलेसम्म सकेका छैन। त अन्त जहाँ गए पनि सारा संसारमा साकारले नै पढाउँछन्। यहाँ त परमपिता हुनुहुन्छ जसलाई निराकार परमपिता परमात्मा भनिन्छ। उहाँ निराकारले साकारमा बसेर पढाउनुहुन्छ। यो बिल्कुलै नयाँ कुरा भयो। जन्म जन्म तिमीले सुन्दै आएका छौ, यी फलाना पण्डित हुन्, गुरु हुन्, अनगिन्ती नाम छ, होइन। पहिला पहिला हामी सत्सङ्गको लागि बाहिर जान्थ्यौँ, त्यहाँ कसले पढाउँथ्यो त? कसले सुनाउँथ्यो त? गुरु महात्मा साधु सन्तहरू आएर सुनाउने गर्थे। तर यहाँ अहिले आत्मालाई परमात्माले सुनाउँदै हुनुहुन्छ।
दुनियाँ त धेरै ठुलो छ, जसले जे सिकाउँछन् सम्झाउँछन् ती मनुष्य नै हुन्, मनुष्य शिष्य बनेका छन्। हैन, भक्ति मार्गमा हामीलाई अनेकौं विधिहरू सिकाए। हैन, अब रुद्री लगाउने बेलामा यो विधि, सत्यनारायणको कथा सुन्ने बेलामा यो विधि, यो चढाउनु पर्छ, यदि चढाउनु पर्छ। हैन, यस्तै कुराहरू भक्ति मार्गका कुराहरू सिक्यौँ हामीले। त्यो ज्ञान मार्गको कुरा त कसैले पनि सिकाएन, सिकाएन भन्नु। हैन, स्थूल चिजहरू चढाउन सिकाए र आफूभित्र भएका विकार र विकृतिहरूको होमन गर्न, विकृति विकारलाई चढाउन, हैन, यो कसैले पनि सिकाएन। अब स्थूल चिजहरू दान गरेर, स्थूल चिजहरू चाहिँ चढाएर, हैन, हामी भित्रको विकार त जाँदैन, हामी त सुध्रेनौँ, हामी त बदली भएनौँ। त्यही भएर भगवानले आएर के सिकाउनुहुन्छ यहाँ, बच्चे जुन चिजले तिमीलाई दुःख दिइरहेको छ, जुन चिजले तिम्रो ग्रह बिग्रेको छ, त्यो के हो त? विकार। विकारलाई के गर? चढाऊ भनेर बाबा भन्नुहुन्छ। त हे सिकाउँछन्, ती मनुष्य नै हुन्, मनुष्य शिष्य बनेका छन्, अनेक प्रकारका मनुष्य छन्। फनालाले सुनाउँछ, सदैव शरीरको नाम लिन्छन्, भक्ति मार्गमा निराकारलाई बोलाउँछन्। हे पतित पावन आउनुहोस्, उहाँ नै आएर बच्चाहरूलाई सम्झाउनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, कल्प कल्प सारा दुनियाँ जुन पतित बन्छ त्यसलाई पावन बनाउने एउटै निराकार बाबा हुनुहुन्छ। तिमी जो यहाँ बसेका छौ, तिमीहरू मध्ये पनि कोही कच्चा छन्, कोही पक्का छन्, किनकि आधा कल्प तिमी देह अभिमानी बनेको छौ। अब यसै जन्ममा देही अभिमानी बन्नु छ। तिम्रो देहमा रहने जुन आत्मा छ त्यसलाई परमात्माले बसेर सम्झाउनुहुन्छ। हैन, यो शरीर पनि त हामीले भाडामा लिएको हो नि त, आत्माले एकछिनको लागि। जसरी बाबाले ब्रह्माको तनलाई भाडामा लिनुहुन्छ, हैन, यो युगको लागि यो शरीर भाडामा भयो कि भएन? एकछिनको लागि लिएको थियो र अर्को जन्ममा अर्को। हैन, आत्माको त के छ, यो हो र आफ्नो शरीर त होइन, एकछिनको लागि लिएको, यहाँ कारोबार गरुन्जेलको लागि, यहाँ नाटक रचुन्जेलको लागि। हैन, त बाबा भन्नुहुन्छ तिमी त को हो? आत्मा हो। अब यसै जन्ममा देही अभिमानी बन्नु छ। तिम्रो देहमा रहने जुन आत्मा छ त्यसलाई परमात्मा बसेर सम्झाउनुहुन्छ। आत्माले नै संस्कार लिएर जान्छ। आत्माले भन्छ कर्मेन्द्रियद्वारा म फलाना हुँ, तर आत्मा अभिमानी त कोही छैनन्। बाबाले सम्झाउनुहुन्छ जो सूर्यवंशी चन्द्रवंशी थिए उनी यति बेला आएर ब्राह्मण बन्छन् र फेरि देवता बन्छन्। मनुष्यलाई देह अभिमानी रहने बानी परेको छ, देही अभिमानी रहन बिर्सन्छन्। हैन, अब शरीरको भानमा आउनलाई हामीलाई कति सजिलै छ कि छैन? आत्मा हुँ, हैन, यो देह मेरो होइन, त्यो स्मृतिमा आउन के छ? गाह्रो छ। त बिहानबाट बेलुकासम्म मैले कति पटकसम्म आफूलाई आत्मा सम्झिन्छु त, कति पटक कर्म गर्ने बेलामा त्यो आत्मिक स्मृतिमा रहन्छु त। हैन, कारोबारमा आउने बेलामा अरूलाई कुन दृष्टिले देखिरहेको छु, आत्मिक दृष्टिले देखिरहेको छु कि देहको रूपमा अरूलाई देखिरहेको छु कि, हैन, त्यो आफूले आफ्नो अवस्थालाई के गर्नु पर्यो? चेकिङ गर्नु पर्यो। त्यसैले बाबाले घरिघरि भन्नुहुन्छ देही अभिमानी बन। आत्माले नै भिन्न भिन्न चोला लिएर पाठ खेल्छ, यी हुन् उसका कर्मेन्द्रियहरू। अहिले बाबाले बच्चाहरूलाई भन्नुहुन्छ मन मना भव। केवल गीता पढेर कुनै राज्य भाग्य कहाँ पाउन सकिन्छ र? तिमीलाई यति बेला त्रिकालदर्शी बनाइन्छ, रात दिनको फरक भएको छ। बाबाले सम्झाउनुहुन्छ मैले तिमीलाई राजयोग सिकाउँछु। के सिकाउँछु मैले? राजयोग। कृष्ण त सत्यका राजकुमार हुन् जो सूर्यवंशी देवता थिए। उनीहरूमा कुनै ज्ञान हुँदैन, ज्ञान त प्राय लोप हुन्छ। ज्ञान हुने सद्गतिको लागि सत्युगमा कोही पनि दुर्गतिमा हुँदैन। हैन, सत्युगमा सबै सद्गतिमा हुन्छन्, त्यहाँ चाहिँ ज्ञान दिनुको दरकार छैन। अहिले पो कलियुगको अन्तमा सबैको अवस्था दुर्गति बनेको छ। मति गति सबै के भएको छ? बिग्रेको छ। त्यही भएर भगवानले आएर सद्गतिको लागि ज्ञान दिनु पर्यो। त्यो हो नै सत्युग, अहिले हो कलियुग। यहाँ पहिला सूर्यवंशी 8 जन्म, फेरि चन्द्रवंशी 12 जन्म हुन्छ। एक जन्म अहिले तिम्रो सबैभन्दा राम्रो जन्म हो। हैन, मनुष्य योनिमा दुर्लभ योनि भन्छ नि बाहिर दुनियाँमा, त
अब दुर्लभ योनि भनेको, दुर्लभ जन्म भनेको सङ्गमयुगी ब्राह्मण जीवनलाई लिन्छ। दुनियाँमा के भने 84 लाख योनि लिन्छ, त्यसपछि मानव जीवन भनेको दुर्लभ हो, कोही कोहीले मात्र लिन्छन् भनेर अर्थ लगाइदिए। अब यत्रो 8औं अरब जनसङ्ख्या मध्येबाट सबैको जन्म त ब्राह्मण त बन्दैन, सबैले ईश्वरलाई त चिन्दैनन् हैन। कोही आत्मा सीमित आत्माहरू, सतयुगी आत्माहरूको मात्रै के हुन्छ त सङ्गमयुगी ब्राह्मण जीवन हुन्छ। त तिमी हौ प्रजापिता ब्रह्मा मुख वंशावली, यो हो सर्वोत्तम धर्म। देवता धर्मलाई सर्वोत्तम धर्म भनिँदैन, ब्राह्मण धर्म सबैभन्दा उच्च हो। देवताहरूले त प्रारब्ध भोग्छन्। आजकल धेरै समाजसेवीहरू छन्, के छन्? समाजसेवीहरू छन्। तिम्रो हो रुहानी सेवा हैन। दुनियाँमा समाजसेवी जति भए पनि यो खालको सेवा दुनियाँले गरेको छ त छैन। हामी पनि को हौं त? रुहानी समाजसेवी हौ। त्यो हो दैहिक सेवा गर्नु, रुहानी सेवा एकै पटक हुन्छ हैन। बाढी पहिरो गयो भने अब अन्न दान गर्छन्, वस्त्र दान गर्छन् हैन, पैसाहरू दिन्छन्, त्यो भए स्थूल चिजहरूको दान बाबाले भन्नुहुन्छ। तर यस्तो खालको सेवा त सङ्गम युगमा मात्रै हुन्छ हैन। सबै कुराको उत्थान गर्नेवाला, आत्माको हैन, प्रकृतिको पाँचै तत्त्वको उद्धार, आत्माको उद्धार बाबाले गर्नुहुन्छ। पहिला यी समाजसेवी आदि थिएनन्, राजा रानीले राज्य गर्थे। सत्ययुगमा देवी देवता थिए, तिमी नै पूज्य थियो, फेरि पुजारी बन्यौ। द्वापरमा जब लक्ष्मी नारायण वाम मार्गमा जान्छन् अनि मन्दिर बनाउँछन्, सबैभन्दा पहिला शिवको मन्दिर बनाउँछन्। उहाँ हुनुहुन्छ सर्वका सद्गति दाता, त्यसैले अवश्य उहाँको पूजा हुनुपर्छ। त शिव बाबाले नि आत्माहरूलाई निर्विकारी बनाउनु भएको थियो नि, फेरि हुन्छ देवताहरूको पूजा। तिमी नै पूज्य थियौ, फेरि पुजारी बन्यौ। कति अचम्मको कहानी छ नि त हैन। कस्तो जीवनमा हामी थियौँ, कस्तो जीवनमा आयौँ, हामी नै त्यस्तो पूज्य रूपमा थियौँ हैन। अहिले नै फेरि झर्दै झर्दै अहिले आएर हामी आफै पुजारी बन्यौँ हैन, आफ्नै पूजा गर्यौँ। बाबाले आएर के गरिदिनुहुन्छ त स्मृति गराउनुहुन्छ हैन। सङ्गम यो संसारको खेलै स्मृति र विस्मृतिको हो कि हैन। हामीलाई देवता हुँ भन्ने स्मृति आयो त हामीले सत्कर्ममा लाग्यो, बुझ्नु नि। अब सतयुगबाट के हुन्छ त विस्मृति सुरु भइहाल्छ। सङ्गम युगमा बाबाले फेरि ताजा गराइदिनुहुन्छ स्मृतिलाई। बाबा सम्झाउनुहुन्छ चक्रलाई याद गरिराख, सिँढी झर्दा झर्दा एकदम जमिनमा आइपुगेका छौ। अहिले तिम्रो चढती कला हो, भन्छन् चढती कला तेरे भाने सर्वका भला। सारा दुनियाँका मनुष्य मात्रको अब चढती कला गराउँछु। पतित पावन आएर सबैलाई पावन बनाउनुहुन्छ। जब सतयुग थियो, चढती कला थियो, बाँकी सबै आत्माहरू मुक्तिधाममा थिए। बाबा बसेर सम्झाउनुहुन्छ प्यारा बच्चाहरू, कति प्यारले सम्झाउनुहुन्छ बाबाले। त्यसरी कसैले सम्झाइहाल्यो हैन। दुनियाँमा त एकचोटि भन्यो, दुईचोटि भन्यो, तीनचोटि भनेर नि मानेन भने गाली हाल्न थाल्छन्, पिट्न थाल्छन्। त्यतिहरू सुध्रेन भने जेलमा लगेर राखिदिन्छ हैन। तर बाबाले हेर्नु त हामीलाई यत्रो वर्षदेखिबाट मिठी बच्चे, प्यारे बच्चे, हामी जति अकेला भने, जति नसुध्रे पनि हैन, जति गल्ती गरे पनि कति प्यारले, कति सम्मान दिएर बाबाले के गर्नुहुन्छ त हामीलाई सम्झाउनुहुन्छ। त मेरो जन्म भारत खण्डमा नै हुन्छ। शिव बाबा आउनु भएको छ, यसको गायन गरिएको छ। अहिले फेरि आउनु भएको छ, यसलाई भनिन्छ राजस्व अश्वमेघ अविनाशी रुद्र ज्ञान यज्ञ। स्वराज्य पाउनको लागि यज्ञ रचेको छ। विघ्न पनि परेका थिए, अहिले पनि परिरहेका छन्। माताहरूमाथि अत्याचार हुन्छ, भन्छन् बाबा मलाई यसले नङ्गन गर्छ, मलाई यसले छोड्दैन। बाबा मेरो रक्षा गर्नुहोस्, देखाउँछन् द्रौपदीको रक्षा भयो। अहिले तिमी 21 जन्मको लागि बेहदको बाबाबाट वर्षा लिन आएका छौ। कति जन्मको लागि? 21 जन्म त ग्यारेन्टी नै छ हैन। त्यसमा मात्रै नभएर बाबा भन्छ 84 जन्मसम्मको लागि तिमीलाई प्राप्ति हुन्छ हैन। जबसम्म हामीलाई ज्ञान थियो नि त हामी 1 जन्मको लागि, त्यही पनि यहीँ छोडेर जाने धन सम्पत्तिको लागि पछि दौडिरहेका थियौँ।
यहीँको लागि जम्मा गरिरहेका थियौँ। भोलिको लागि, भविष्यको लागि त हाम्रो जमानै थिएन हैन। त्यो दैनिक रूपमा हामी आउँछौँ हैन। कतिपय बाबाको बच्चा के गर्छ, सानो सानो विघ्न, सानो सानो परिस्थितिहरू आयो भने बाबा घरै आउनु छ भन्नुहुन्छ, गएर त के भयो भनेर भन्नुहुन्छ। जबकि उसको छत्र छायामा रहँदै गर्दा, उसको साथ र हात लिएर गर्दै गर्दा त यो परिस्थितिमा म विजय बनेको छु हैन। जब चाहिँ बाबाको हात र साथै छोडेर म चाहिँ कमजोर भएर घरमा बस्छु, कमजोर सङ्कल्प चलाएर फेरि बाबालाई नै छोड्छु भने झनै म के हुम्ला, यो बच्चाहरूले बुझ्दैन, बुझ्नु। त उहाँ हुनुहुन्छ, बाबा हुनुहुन्छ त म विजय बनेको छु नि त। यो कुरा हामीले ख्याल गर्नुपर्छ। त्यही भएर सानो सानो कुरा आयो, सानो सानो परिस्थिति आयो भने मुरली नै छोडिहाल्ने हैन, अमृत बेला उठ्नै छोडिहाल्ने, क्लासमा जानै छोडिहाल्ने, सेवा गर्नै छोडिहाल्ने हैन, त्यो गर्नु हुँदैन। जस्तो जे पनि बाबा भगवान, बाबा त मेरो साथमा हुनुहुन्छ नि त हैन। बाबा भएर नै अझ कति ठुलो परिस्थिति आउने थियो होला, म रहन्थेँ या रहने थिइनँ होला, हो कि न भन्नुहोस् त। बाबा नपाएको भए म हुन्थेँ या हुन्थेन होला यो जीवनमा। त बाबा पाएर नै म जीवित छु हैन। बाबा पाएर नै यस्तो परिस्थितिमा म हाँस्न सकेको छु, यतिको निरोगी भएर चल्न सकेको छु। त्यही भएर सानो सानो परिस्थितिमा हामी विचलित हुने होइन, अझै ठुला ठुला परिस्थितिहरू त आउनु नै छ। परिस्थितिहरूले नै मलाई परिपक्व बनाउँछ, परिस्थितिले नै मलाई अनुभवी बनाउँछ हैन। त्यही भएर कमजोर बन्नु हुँदैन। त यादको यात्रामा रहेर आफूलाई पवित्र बनाउँछौ, फेरि विकारमा गयौ भने समाप्त एकदमै गिर्छौ। त्यसैले बाबा भन्नुहुन्छ पवित्र अवश्य रहनु छ हैन। त यही आज यज्ञमा जति पनि विघ्न आए यही पवित्रतामा नै आए। चाहे दादीहरूले मार खानुभयो, कुटाइ खानुभयो, यज्ञभित्र कति ठुला ठुला विघ्नहरू आए, कोर्टमा जानु पर्यो, अदालत लाग्नु पर्यो, सबै मेन कारण भनेको के हो त, पवित्रता हैन। त्यही भएर कतिले ब्रह्मा बाबालाई त्यति बेला पनि भन्थे कि सबै ज्ञान राम्रो छ, तिमीले यति हैन पवित्रताको कुरालाई लुज गरिदेऊ, यो कुरा नियम नसिकाऊ भनेर भन्न आउँथे हैन। किनकि आज भगवानले विश्वलाई परिवर्तन गर्दै हुनुहुन्छ यही एउटा बलबाट, पवित्रताको बलबाट हैन। यही कुरालाई नै, यही व्रत हाम्रो यहाँ पनि हामीले यो व्रतलाई अपनाउँछौँ हैन, खण्डित नगरिकन मन वचन कर्ममा, त हामीलाई हर प्रकारको प्राप्ति हुन्छ, बाबाको एकदमै साथको अनुभूति हुन्छ हैन। त्यही भएर लुज हुने होइन यो कुरा हैन। त्यही भएर बाबाले के भन्छ, मलाई भेड बकरी चाहिएको छैन, मलाई शेर र शेरनी चाहिएको छ हैन। भेड बकरी बन्ने र के भन्नु पर्यो, शेर हैन, जो परिस्थितिसँग जुझ्न सकोस्, हार नखाओस्।
ओम शान्ति। जो कल्प पहिला पवित्र बनेका थिए उनीले पवित्रताको प्रतिज्ञा गर्नेछन्। फेरि कोही पवित्र रहन सक्छन्, कोही रहन सक्दैन। मुख्य कुरा हो यादको। याद गर्यो, पवित्र रह्यो, सुदर्शन चक्र घुमायो, घुमाइरह्यो भने फेरि उच्च पद पाउँछ हैन। उच्च पद पाउनको लागि के गर्नु पर्दो रहेछ? पहिलो बाबाको याद, पवित्र रहनु पर्यो, सुदर्शन चक्र घुमाइरहनु पर्यो। विष्णुका दुई रूपले राज्य गर्छन् नि, तर विष्णुलाई जुन शङ्ख चक्र देखाएका छन् त्यो देवतालाई दिएको थिएन, लक्ष्मी नारायणलाई पनि थिएन। विष्णु त सूक्ष्म वतनमा रहन्छन्, उनलाई चक्रको ज्ञानको आवश्यकता पर्दैन। त्यहाँ मुभी चल्छ, इसाराको भाषा चल्छ। अहिले तिमीले जानेको छौ हामी शान्ति धामका निवासी हौ हैन। दिनमा कतिचोटि जानुहुन्छ माथि हैन? कतिचोटि स्मृति रहन्छ मेरो असली घर परमधाम हो। म त यहाँ नाटक गर्नको लागि केही समयको लागि आएको। मलाई त अब जान्नु छ र जाने बेला आइसकेको छ हैन। त्यो स्मृति भयो भने के हुन्छ त, कर्ममा पनि हल्का हुन्छ, बोझको अनुभूति हुँदैन, बाबासँग याद जुटिरहन्छ। त्यो हो निराकारी दुनियाँ। आत्मा के चिज हो त्यो पनि मनुष्य मात्रले जानेका छैनन्। भनिदिन्छन् आत्मा नै परमात्मा। आत्माको लागि भन्छन् एक चम्किलो तारा हो जो भ्रकुटीको बीचमा रहन्छ। यी आँखाबाट देख्न सकिँदैन, जसले जति सुकै कोसिस गरे पनि सिसा आदिमा बन्द गरेर राखेर देखुन् आत्मा कसरी निस्कन्छ। कोसिस गर्छन् तर कसैलाई पनि थाहा हुँदैन आत्मालाई देख्नको लागि। त्यहाँबाट एकचोटि हैन वैज्ञानिकहरूले के गर्छन्, आत्मालाई देख्नको लागि मर्न, अब यो मान्छे मर्छ भन्ने थाहा भएपछि त्यसलाई सिसाको बक्स बनाएर राखेछन् कि चारैतिरबाट बन्द गरेर, ताकि अब कहाँनिरबाट आत्मा निक्लन्छ त हैन। हेर्नलाई चारैतिर बसिरहेको छ, तर आत्मा शरीरबाट निक्लियो सिसा हैन। सिसाको बीच भाग चाहिँ चर्कियो अरे कि, चर्कियो बाहिर निक्लियो, तर चाहिँ कुन अङ्गबाट गयो कस्तो थियो भन्ने कुरा उनीहरूले देख्न सकेन। सिसा मात्र चर्कियो, आत्मा यो रूपमा थियो भन्ने कुरा देखेनन् उनीहरूले हैन। त्यही भएर बाबाले जतिसुकै कोसिस गरून् तर सिसा आदिमा बन्द गरेर राखुन् तर देख्न सक्दैनन् भन्नुहुन्छ। आत्मा के चिज हो, कसरी निस्कन्छ भन्छन्। आत्मा तारा जस्तै छ हैन। स्थूल चिजलाई भयो यो स्थूल आँखाले देख्छ त नि, विनाशी चिजलाई विनाशी आँखाले देख्छ। यहाँ पनि अन्त कति चिजहरू हामीले आँखाले देखेका छौँ, हाम्रो अगाडि सबै विनाश भएर जाने चिजहरू छ। र आत्मा भनेको त के हो त, अविनाशी शक्ति हो नि। त्यो अविनाशी शक्तिलाई देख्नको लागि के चाहियो? दिव्य दृष्टि चाहियो, दिव्य आँखा चाहियो। दिव्य दृष्टि बिना त्यसलाई देख्न सकिँदैन। भक्ति मार्गमा धेरैलाई साक्षात्कार हुन्छ। लेखिएको छ अर्जुनलाई साक्षात्कार भयो अखण्ड ज्योतिको। अर्जुनले भने मैले सहन गर्न सक्दिन, बाबाले सम्झाउनुहुन्छ त्यति तेजोमय आदि केही छैन। जसरी आत्मा आएर शरीरमा प्रवेश गर्छ त्यहाँ कहाँ हुन्छ र अहिले तिमीले जानेको छौ बाबा कसरी प्रवेश गरेर बोल्नुहुन्छ। आत्मा आएर बोल्छ, यो पनि सारा ड्रामामा निश्चित छ। यसमा कसैको ताकतको कुरा छैन। आत्माले कुनै शरीर छोडेर जाँदैन, यो साक्षात्कारको कुरा हो। आश्चर्यको कुरा छ नि, बाबा भन्नुहुन्छ म पनि साधारण तनमा आउँछु। आत्मालाई बोलाउँछन् नि, पहिला आत्माहरूलाई बोलाएर सोध्ने गर्थे, अहिले त तमो प्रधान बनेका छन् नि। बाबा आउनुहुन्छ नि म गएर पतितलाई पावन बनाऊ भनेर भन्छन् पनि 84 जन्म। त्यसले बुझ्नुपर्छ जो पहिला आएका छन् उनीहरूले नै अवश्य 84 जन्म लिएका होला। उनीहरू त लाखौं वर्ष भनिदिन्छन्। अहिले बाबाले सम्झाउनुहुन्छ तिमीलाई स्वर्गमा पठाएको थिएँ। कहाँ थियौँ हामी पहिला? स्मृति आयो हैन? त्यो सत्यको आनन्द, त्यहाँको जीवन याद आयो कि आएन? त
पठाएको थिएँ, तिमीले राज्य गरेका थियौ, तिमी बच्चाहरूलाई स्वर्गमा पठाएको थिए, राजयोग सिकाएको थिए सङ्गममा। बाबा भन्नुहुन्छ म कल्पको सङ्गम युगमा आउँछु। गीतामा फेरि युग युगमा शब्द लेखिदिएका छन्। अब अगाडिको सङ्गम भन्ने शब्द छुट्यो कि सङ्गम युगे भनेको नि त, अनि छुट्यो अनि युगे युगे भइदियो। अहिले तिमीले जानेको छौ हामी सिँढी झर्छौँ अनि चढ्छौँ, चढ्ने कला फेरि गिर्ने कला। यो हो सङ्गम युग, सबैको चढ्ती कलाको युग। सबै चढ्छन्, सबै माथि जान्छन्, फेरि तिमी आउँछौ स्वर्गमा पाठ खेल्न। सत्युगमा अरू कुनै धर्म थिएन, त्यसलाई भनिन्छ नि निर्विकारी दुनियाँ, होइन, विकार रहितको दुनियाँ, पवित्र दुनियाँ। फेरि देवी देवताहरू वाम मार्गमा गएर सबै विकारी हुन थाल्छन्, यथा राजा रानी तथा प्रजा। बाबाले सम्झाउनुहुन्छ, हे बच्चाहरू, कता हुनुहुन्छ बच्चाहरू? झुला त झुल्नु भएन फेरि? कुन झुला झुल्नु भयो? गीतको झुलामा कि ज्ञानको झुलामा? कति छिटो झुलाउन आउँछ रावण, आउँछ कि आउँदैन? सुताउनै पर्दैन। बाहिरका बच्चालाई त आमाबाउले सुत भन्नुपर्छ, यहाँकालाई त माया आउँछ सुताउन, निद आउँछ, सुत। रावणले के गर्छ? सुताइहाल्छ, आलस्य बेला पनि आइहाल्छ। त बाबा हुनुहुन्छ अहिले हो विकारी दुनियाँ, अनेक धर्म छन् तर एक देवी देवता धर्म छैन। जब हुँदैन तब अवश्य फेरि स्थापन हुन्छ। बाबा भन्नुहुन्छ म आएर ब्रह्माद्वारा आदि सनातन देवी देवता धर्मको स्थापना गर्छु। यहाँ नै स्थापन गर्नुहुन्छ नि सूक्ष्म वतनमा त गर्नुहुन्न। लेखिएको छ ब्रह्माद्वारा आदि सनातन देवी देवता धर्मको रचना रच्नुहुन्छ। तिमीलाई यति बेला पावन भनिँदैन, पावन बनिरहेका छौ, समय त लाग्छ नि। त पतितबाट पावन कसरी बन्ने यो कुनै पनि शास्त्रमा छैन। बुझ्नु है? कति वेद शास्त्रहरू सुन्यौँ, पढ्यौँ, गुरुहरूको पासमा गयौँ, होइन? त पतितलाई पावन कसरी बनाउने, आत्माको शुद्धि कसरी गर्ने भन्ने कुरा कसैले सिकाउनै सकेनन्। अहिलेसम्म सिकाइदिएको भए त्यो दुनियाँ यति दुर्गतिमा पर्ने नि थिएनन्। यति धेरै विकार विकृतिहरू, हङ्गामा, कस्तो छ भने त अहिले बाढी आइरहेको छ। यो बाढीले कसलाई कता राख्ने हो भन्ने थाहा छैन, होइन? त्यसबाट बच्ने बाँध भनेको एउटै भगवानको ज्ञान र याद हो। जसले जीवनलाई यो ज्ञानको योगको बाँध लगाउँछ, उसको जीवन नै यो विकार र विकृतिको बाढीबाट जोगिन सक्छ, आफ्नो परिवारलाई जोगाउन सक्छ, आफूलाई जोगाउन सक्छ। जसले यसको वास्ता गर्दैन त्यो बाढीले कुनै पनि खाडलमा लगाएर जीवनलाई डुबाइदिन सक्छ, समाप्त गरिदिन सक्छ। त बाबा हुनुहुन्छ त पावन बनिरहेका छौँ। उहाँ बाबालाई बिर्सेको हुनाले नै अनाथ बनेका छन्, लडिरहन्छन्, फेरि भन्छन् सबै मिलेर एक कसरी हुने। भाइ भाइ हुने बाबा त अनुभवी छन्, भक्ति पनि यिनले पुरा गरेका छन्, सबैले भन्दा धेरै गुरु बनाएका छन्। अहिले बाबा भन्नुहुन्छ यी सबैलाई छोड, अब म तिमीसँग मिलेको छु। कोसँग मिल्नु हो बाबा? हामीसँग, मसँग हुनुहुन्छ। कोसँग हुनुहुन्छ? मसँग। सर्वका सद्गति दाता एक सत श्री अकाल भन्छन् नि, अर्थ जानेका छैनन्। पढ्न त धेरै पढिरहन्छन्। बाबाले सम्झाउनुहुन्छ अहिले सबै पतित छन्, फेरि पावन दुनियाँ बन्छ। भारत खण्ड नै अविनाशी खण्ड हो, यो कसैलाई पनि थाहा छैन। यस खण्डको कहिले विनाश हुँदैन, न कहिले प्रलय हुन्छ। यो जुन देखाउँछन् सागरमा पिपलको पातमा श्रीकृष्ण आए, तर पिपलको पातमा त बच्चा हुन सक्दैन, डुबिहाल्छ नि। अब पातको कत्रो पो हुन्छ र त्यो पिपलको पात, होइन? त्यहाँ बच्चा सागरमाथि तैर्न सक्छ? त्यो भनेको अर्थ के हो त भन्दा पवित्रताको बलले नै के हुन्छ? श्रीकृष्णको जन्म हुन्छ। अन्तिम समयमा के देखिन्छ? सारा सृष्टि जलमय हुन्छ अरे, जलमग्न हुन्छ। अनि यो भारतवर्ष भनेको इन्डियालाई भारत भनेको होइन, जहाँ स्वर्ग बन्ने भूमि हो, देवी देवता बन्ने भूमि हो, होइन? अब बिस्तारै भूकम्प जान्छ,
हैन। अहिले पनि तपाईँ विश्वको नक्सा हेर्नु त सबै चपेटा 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 परेका कि देशहरू हैन। अब धेरै त पानीकै भाग छ नि त, जमिन त कति छ र थोरै छ नि त। अनि भूकम्प जाने बेलामा सबै उछिटिए कि टुक्रा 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 बन्यो द्वापरबाट हैन। अब फेरि समय यस्तो आइदिन्छ कि हैन, त सबैलाई एउटै बनाउँछ हैन, एउटै विश्व बन्छ र पानीको भाग पानीले लिन्छ, जमिनको भाग जमिनले लिन्छ, फेरि अर्को नक्सा बन्छ हैन। त जुन भारत खण्ड हो, भारत अविनाशी भूमि हो हैन, आदि सनातन देवी देवता धर्मको जहाँ राज्य हुन्छ, त माथिबाट हेर्दा पिपलको पातको आकारमा त्यो धरती तयार हुन्छ अरे। अनि त्यही धरतीमा श्रीकृष्णको जन्म हुन्छ, त्यो पवित्र धरतीमा, धरणीमा, बुझ्नु नि। अनि माथिबाट हेर्दा पिपलको पात जस्तै ठ्याक्कै त्यो आकार बन्छ अरे। अब हाम्रो नेपालको नक्साको आकार अर्कै छ, भारतको अर्कै छ नि त भूभाग के, त्यस्तै त्यो जुन स्वर्ग बन्ने भूमिको भूभाग हो नक्सा त्यस्तो देखिन्छ अरे माथिबाट। त्यही भूमिमा नै कृष्णको जन्म हुन्छ, चारैतिर जलमै जलै जल हुन्छ हैन, धरतीको भाग जति उनी हुन्छ हैन, त्यो नक्सा हुन्छ। त्यही भएर त्यो अर्थमा उनीहरूले भन्थे त पवित्रताको बल्ली कृष्णको जन्म हुन्छ, कुनै पिपलको पातमा आउने त होइन। तिमीले गर्भबाट जन्म लिन्छौ धेरै आरामले, त्यहाँ गर्भ महल भनिन्छ, यहाँ गर्भ के हुन्छ, जेल। सतीमा हुन्छ गर्भ महल, आत्मालाई पहिले साक्षात्कार हुन्छ, यो तन छोडेर अर्को तन लिनु छ। त्यहाँ आत्मा अभिमानी रहन्छन्, मनुष्यले त नरचयितालाई नरचनाको आदि मध्य अन्त्यलाई जानेका छन्। अहिले तिमीले जानेको छौ बाबा हुनुहुन्छ ज्ञानको सागर, तिमी मास्टर सागर हौ, तिमी माताहरू हौ नदी, यी गोपहरू हुन् ज्ञान मान सरोवर, यी ज्ञान नदीहरू हुन्, तिमी सरोवर हौ। बाबाले आज माताहरूलाई के भन्नुभयो त, नदीसँग तुलना गर्नुभयो, भाइजीहरूलाई ज्ञानमान सरोवरसँग तुलना गर्नुभयो। प्रवृत्ति मार्ग हुनुपर्छ नि, तिम्रो पवित्र गृहस्थ आश्रम थियो अहिले पतित छ, बाबा भन्नुहुन्छ सदैव याद राख महात्मा हुँ। के याद राख रे, म को हुँ, महात्मा हुँ। अनि यति ठुलो शरीरमा होइन, म कत्रो छु, सूक्ष्म ज्योति स्वरूप छु हैन। जसरी आकाशमा देखिने तारा हैन, दियो बाले बेलामा देख्नुहुन्छ नि ज्योति, त्यस्तै छु म त्यही हुँ। म को हुँ, म त्यही ज्योति हुँ, म यो देह होइन हैन। म यो देह होइन भन्दा कति आनन्द आउँछ, आउँछ कि आउन्न, अर्कै खालको के एकदम शक्ति आएको अनुभूति हुन्छ। जब आत्मिक स्मृति र त्यो स्वरूपलाई देख्दाखेरि पनि कति आनन्द आउँछ, कति हल्काको अनुभूति हुन्छ। जब हामी बार बार त्यो स्मृति गरिरहन्छौँ त हामीमा कति शक्ति बढ्छ। त तिम्रो एक बाबालाई याद गर्नु छ, बाबाले आदेश दिनुभएको छ कुनै पनि देहधारीलाई याद गर नगर, आँखाबाट जे देख्छौ त्यो सबै समाप्त हुनु छ। त्यसैले बाबा भन्नुहुन्छ मन मना बाबा मध्यजी भव, यो कब्रिस्तानलाई बिर्सिँदै जाऊ। सारा संसार घाट हुनेवाला छ, सारा दुनियाँ हैन। कब्रिस्तानलाई किन याद गर्ने, त्यसलाई याद गर्ने त परिस्थानलाई याद गर्ने, स्वर्गलाई याद गर्ने। मायाका तुफान त धेरै आउँछन्, यसँग डराउनु हुँदैन। धेरै तुफान आउँछन् तर कर्मेन्द्रियहरूबाट विकर्म गर्नु हुँदैन। तुफान तब आउँछन् जब तिमीले बाबालाई बोल्छौ। यो यादको यात्रा एकै पटक मात्र हुन्छ, ती हुन् मृत्यु लोकका यात्रा, यो हो अमर लोकको यात्रा। त्यसैले बाबा भन्नुहुन्छ अब कुनै पनि देहधारलाई याद नगर। बच्चाले शिव जयन्तीमा कति तार पठाउँछन्, बाबा भन्नुहुन्छ तत्तुम, तिमी बच्चालाई कुनै बाबाले बधाई दिनुहुन्छ, वास्तवमा तिमीलाई बधाई छ, किनकि मनुष्यबाट देवता तिमी भन्छौ। फेरि जो सम्मान सहित पास हुन्छन् उनलाई धेरै नम्बर र राम्रो श्रेणी मिल्छ, फर्स्ट सेकेन्ड थर्ड हैन, मिल्छ नि दुनियाँमा पनि, त्यस्तै यहाँ पनि मिल्छ। बाबाले तिमीलाई बधाई दिनुहुन्छ, अब तिमी रावणको जन्जिरबाट छुट्छौ। सबै आत्माहरू चङ्गा हुन्, सबैको डोरी बाबाको हातमा छ, उहाँले सबैलाई लैजानुहुन्छ।
सबैको सद्गति दाता हुनुहुन्छ, तर तिमीले स्वर्गको राजै प्राप्त गर्नको लागि पुरुषार्थ गरिरहेका छौ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको पनि रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाप दादा, नमस्ते। यो छ धारणाको लागि मुख्य सार। पहिलो पोइन्टमा सम्मान सहित पास हुनको लागि, सम्मान सहित पास हुनको लागि एक बाबालाई याद गर्नु छ। धर्मराजको सजाय खाएर होइन कि सम्मान पाएर जाने हैन। त्यसले बाबा भन्नुहुन्छ सम्मान सहित पास हुनको लागि एक बाबालाई याद गर्नु छ। कुनै पनि देहधारीलाई होइन, कुनै पनि देहधारीलाई होइन। यी आँखाबाट जे देखिन्छ, यी आँखाबाट जे देखिन्छ त्यसलाई देखेर पनि देख्नु छैन। के भन्नुहुन्छ बाबा? यहाँ त बिहानबाट बेलुकासम्म कति कुरो देखिन्छ, कति ठाउँमा पुगिन्छ हैन र? तर देखेर पनि मनको आँखाले कसलाई देख्नु पर्यो? यो स्थूल आँखाले दुनियाँलाई देखे पनि मनको आँखाले, बुद्धिको आँखाले आफ्नो घरलाई देख्नु पर्यो, आफू जाने राजधानीलाई देख्नु पर्यो, आफूलाई देख्नु पर्यो, तीन कुरालाई देख्नु पर्यो। कसलाई? बाबा भन्नुहुन्छ कि जति हामी देहधारीलाई देख्छौँ हैन, आफूलाई पनि देह सम्झिन्छौँ, त्यति आत्मामा माया चढ्दै जान्छ, बोध चढ्दै जान्छ। जति आफूलाई आत्मा सम्झिन्छौँ, अरूलाई पनि आत्मिक दृष्टिले देख्छौँ हैन, त्यति आत्मामा भएको मैला उत्रदै जान्छ, बोझ उत्रदै जान्छ। बोझ थप्ने कि उतार्ने, घटाउने भन्नु त? घटाउँदै जानुहुन्छ, हामीलाई बढाउनु छैन। दूसरा पोइन्ट, हामी अमरलोकको यात्रामा गइरहेका छौँ। हामी अमरलोकको यात्रामा गइरहेका छौँ। त्यसले मृत्युलोकको केही पनि याद नरहोस्। हाम्रो यात्रा कताको छ हैन? अब जो मान्छे बाहिर जाने भनेर घरबाट निक्ल्यो, घरिघरि यतैको घरलाई याद गरिरहेको नि वहाँ पुग्छ त? पुग्दैन नि त। त्यस्तै हामी जाने भनेको कहाँ हो त? सत्युगी दुनियाँ, अमरलोकमा हो। मृत्युलोकलाई याद गरिरहेछ कि भयो, घरिघरि फर्केर यतै आए जस्तै भयो कि त्यहाँ पुगेन हैन। बाबा हुनुहुन्छ अमरलोकको यात्रामा गइरहेको छौ, त्यसैले मृत्युलोकको केही पनि याद नरहोस्। यी कर्मेन्द्रियहरूद्वारा कुनै पनि विकर्म नहोस्। बाबाले भन्नु नि, मनमा तुफानहरू आउँछ, सङ्कल्प विकल्पहरू चल्छ आउँछ, तर फेरि कर्मेन्द्रियबाट पाप गरिनहाल। सङ्कल्पमा ल्याएपछि त अलिअलि त विकर्म हुने नै भइहाल्यो। हिजो कि अस्ति कहिलेको मुरलीमा भन्थ्यो नि बाबाले, 1-2 दिन पहिलाको मुरलीमा, तिमीले व्यर्थ सङ्कल्प मनमा चलाउँछौ भने पनि त्यो पनि पाप हो भन्नुहुन्थ्यो, त्यो पनि पाप कर्मको खाता बन्छ भन्नुहुन्थ्यो अस्तिको मुरलीमा। कर्मेन्द्रियद्वारा कुनै पनि विकर्म नहोस्, यो ध्यान राख्नु छ। यो कुराको के गर्नु छ? ध्यान। हिजो बाबाले भन्नु नि, महसुसताको शक्तिले नै परिवर्तन हुन्छ हैन। आफूलाई अटेन्सन दिनु पर्यो, ध्यान राख्नु पर्यो। हामी अमरलोकको यात्रामा गइरहेका छौँ, त्यसैले मृत्युलोकको केही पनि याद नरहोस्। यी कर्मेन्द्रियद्वारा कुनै पनि विकर्म नहोस्, यो ध्यान राख्नु छ। वरदान, अतीन्द्रिय सुखमय स्थितिद्वारा, अतीन्द्रिय सुखमय स्थितिद्वारा अनेक आत्माहरूलाई आह्वान गर्ने,
विश्व कल्याणकारी भव। अतीन्द्रिय सुखमय स्थितिद्वारा अनेक आत्माहरूलाई आह्वान गर्ने विश्व कल्याणकारी भव। बाबा भन्नुहुन्छ अतीन्द्रिय सुखमय स्थितिको द्वारा अनेक आत्माहरूलाई आह्वान गर्ने विश्व कल्याणकारी भव। स्पष्टीकरण जति अन्तिम कर्मातीत अवस्था समीप आउँदै जान्छ त्यति आवाज भन्दा पर शान्त स्वरूप स्थिति अधिक प्रिय लाग्छ। त्यति आवाज भन्दा पर शान्त स्वरूप स्थिति अधिक प्रिय लाग्छ। यस स्थितिमा सदा अतीन्द्रिय सुखको अनुभूति हुन्छ र यसै अतीन्द्रिय सुखमय स्थितिद्वारा अनेक आत्माहरूलाई सहजै आह्वान गर्न सक्छौ। यो शक्तिशाली स्थिति नै विश्व कल्याणकारी स्थिति हो। इस स्थितिद्वारा जतिसुकै टाढा रहने आत्मालाई पनि सन्देश पुर्याउन सक्छौ। बाबाले भन्नुहुन्छ जति हामी अन्तिम कर्मातीत अवस्था हाम्रो समीप आउँदै जान्छ त्यति हामीलाई आवाज भन्दा पर शान्त स्वरूप स्थिति अधिक प्रिय लाग्छ। जति हाम्रो त्यो स्थिति बन्दै जान्छ धेरै हामीलाई बोल्न आवाजमा आउन हैन यो दुनियाँको आवाज सुन्न मन लाग्दैन। त्यति हाम्रो स्थिति के हुन्छ एकदम उपराम हुन्छ हैन। अहिले पनि अनुभूति गर्नु त जब तपाईलाई जुन दिन योग लागेको हुन्छ नि जुन क्षणमा एकदम बाबासँग बुद्धि जुटेको हुन्छ हैन बाबाबाट त्यो आनन्द लिनुभएको हुन्छ त यो बत्ती बले पनि सेतो बत्ती लाइट जले पनि आवाजमा आउन मन लाग्दैन हैन। कतिले त्यो योगको आनन्द आउँदैन नि अनि कतिखेर बत्ती बल्छ अनि बोलिहाल्नु चलिहाल्नु हैन त्यो हुन्छ हैन। त बाबाले भन्नुहुन्छ त्यो अधिक प्रिय लाग्छ। त यो स्थितिमा नै के हुन्छ सदा अतीन्द्रिय सुखको अनुभूति हुन्छ हैन। अहिले त हामी इन्द्रियको सुखको पछि दौडेथ्यौं नि त। कर्णरस मुखरस स्वाद गन्ध दृश्य हैन यसैलाई हामी स्पर्श गर्न यसैलाई देख्नतिर हामी थियौं। तर यहाँ बाबाको बच्चा बनिसकेपछि हामीलाई के दिनुभएको छ बाबाले अतीन्द्रिय सुख हैन। इन्द्रिय भन्दा पनि बाह्य प्रकारको सुख मिठो खान पाए मुखको सुख भयो राम्रो हेर्न पाए दृश्य आँखाको भयो इन्द्रियको रस भयो। यहाँ बाबाले
यसभन्दा पनि अझ माथिको सुख, अझ उपराम, हैन? अतीन्द्रिय सुख बाबाले दिनुहुन्छ। अतीन्द्रिय सुखमय स्थितिको द्वारा नै अनेक आत्मालाई हामीले सहजै आह्वान गर्न सक्छौँ। शक्तिशाली स्थिति नै यही के हो त? विश्व कल्याणकारीको स्थिति हो भन्नुहुन्छ बाबाले। अब गाउँ, अब अनेक ठाउँमा गएर बाणीको सेवा गर्ने समय त सिद्धिसक्यो, सिद्धि कि सिद्धेन त? भोलि अब यी साधनहरू पनि बन्द हुन्छन्। जब हामी यस्तो खालको स्थिति हामीले बनाउँछौँ, त्यति बेला कुन आत्मालाई हामीले यहाँ बसेर उसको सेवा गर्नुपर्ने हो? हामी यहाँ बसिकन पनि ती आत्माहरूसँग हामीले के गर्न सक्दो रहेछौँ त? सन्देश पुर्याउन सक्दो रहेछौँ। स्लोगन: हरेकको विशेषतालाई स्मृतिमा राखेर, हरेकको विशेषतालाई स्मृतिमा राखेर विश्वास पात्र बन्यौँ भने, हरेकको विशेषतालाई स्मृतिमा राखेर विश्वास पात्र बन्यौँ भने संगठन एक मत हुन्छ। बाबा भन्नुहुन्छ हरेकको विशेषतालाई स्मृतिमा राखेर विश्वास पात्र बन्यौँ भने संगठन के हुन्छ? एक मत हुन्छ। साथियों, मिठे बच्चे, यो संगम युग हो चढ्ती कलाको युग। यसमा सबैको भलो हुन्छ, त्यसैले भनिन्छ तिम्रो चढ्ती कला सबैको भला। प्रश्न: बाबाले सबै ब्राह्मण बच्चाहरूलाई धेरै धेरै बधाई दिनुहुन्छ किन? उत्तर: किनकि बाबा भन्नुहुन्छ तिमी मेरा बच्चाहरू मनुष्यबाट देवता बन्छौ। तिमी अहिले रावणको जन्जिरबाट छोड्छौ, तिमीले स्वर्गको राजै प्राप्त गर्छौ, सम्मान सहित पास हुन्छौ, म हुन्न। त्यसैले बाबाले तिमीलाई धेरै धेरै बधाई दिनुहुन्छ। तिमी आत्माहरू चङ्गा हो, तिम्रो डोरी मेरो हातमा छ। मैले तिमीलाई स्वर्गको मालिक बनाउँछु। गीतमा के थियो? के थियो गीतमा? कसैलाई याद छैन? गीत पनि याद छैन भने हैन? गीतले पनि हामीलाई के दिन्छ? आनन्द दिन्छ। गीतमा पनि के छ? ज्ञानको रहस्य छ। आखिर वो दिन आया जिसका हमें इंतजार था। यही दिन, यही पर्खाइमा यी आँखाहरू निहालिरहेका थिए कि थिएन? कहिले भगवान आउनुहोला, कहिले भगवानसँग मिलाउला, कहिले दुखी जीवनबाट सुखी जीवन बन्ला, हैन? कहिले भक्तिको फल ज्ञान मिल्ला, हैन? यही इन्तजारमा हामी थियौँ। त्यो दिन आज बाबाले पुरा गर्नुभएको छ र आजको सम्मान छ म विश्व कल्याणकारी आत्मा हुँ।